नमस्कार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीमण्डलमा भाग खोजेको विषयले मुलुक तातिएको छ। सर्वोच्च अदालतले मन्त्रीमण्डलमा प्रधान न्यायाधीशलाई जोड्नु असान्दर्भिक भन्दा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश मन्त्रीमण्डलको भाग बन्नमा जोडिनु असंवैधानिक र खेदजनक भएको भन्दै विज्ञप्ति नै जारी गर्नुपर्ने बाध्यता आइलागेको छ। 84 दिन बित्दा पनि सिंहदरबारबाट मुलुकको व्यथिति निहाल्न सिवाय केही काम गर्न नसकेको गठबन्धनको सरकार एकपछि अर्को काममा विवादित बन्न थालेको छ। दलभित्र मन्त्री पुगेन, सबै सांसद मन्त्री बन्न तछाड मछाड गर्न लागे, गाह्रो साह्रो पो पर्यो भन्ने दलहरूबाट साँच्चीकै प्रधान न्यायाधीश जबराले मन्त्रीमण्डलमा भाग खोजेकै होला नि त? अनि पद पुगेन भन्ने नेताहरूले दिन आँटेकै होला नि त? यही सवाल यति बेला उठिरहेको छ। न्यायालयलाई विवादमा तान्न अनेक प्रपञ्च नगरेका होलान् भन्न पनि सकिँदैन। हुन त केभर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदमा प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा नजाँदा पनि बैठकमा सहभागी भएर प्रधान न्यायाधीशले भाग लिएको चर्चा समेत सेलाएको छैन। सर्वोच्चमै सो रिट संवैधानिक इजलासमा जाँदा प्रधान न्यायाधीश बस्ने कि नबस्ने भन्ने विषय अझै टुङ्गोमा पुग्न सकेको छैन। अझ ओलीसँग पनि मन्त्रीको बार्गेनिङ गरेको कुरा समेत बाहिरिएको छ। यति बेला सर्वोच्चमा राजनीतिक मुद्दाको ताती नै लागेको छ। परिस्थितिलाई आफू अनुकूल बनाउन गठबन्धनका दलहरू प्रधान न्यायाधीशको सिफारिसमा एकजना मन्त्री बनाउन तयार भएको कुरा बाहिरिँदा न्यायालयमाथि अनेक प्रश्न उठिरहेका छन्। सरकारमा प्रधान न्यायाधीशको प्रतिनिधिले समेत स्थान पाएको खण्डमा मुलुकका लागि सबैभन्दा दुर्भाग्य बन्ने पक्का छ। राजनीतिक विषयमा रमाउन थालेको अदालतमा सरकार अनुकूल फैसला गराउन न्यायालयको प्रतिनिधिलाई चोर बाटोबाट मन्त्री परिषदमा भित्र्याउँदा देशमा दण्डहीनताले झनै मौलाउने देखिन्छ। न्यायालय र प्रधान न्यायाधीशले आफ्नो मर्यादा बिर्सिएर सरकारमा भाग खोज्नु कुनै पनि अर्थमा राष्ट्रका लागि हितकर हुनै सक्दैन। सत्ता टिकाउन र अगतिला काममा अदालतको साथ खोज्न न्यायालय जस्तो सम्मानित संस्थालाई विवादमा तान्नु र भाग बन्डाको विषय उठाउनुलाई दुर्भाग्य हो भन्ने नबुझेर के बुझ्ने? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कानुनले विदेशमा लगानी गर्न नेपालीहरूलाई बन्देज लगाउँदा समेत वर्षेनी थुप्रै व्यक्तिहरूले नियम विपरीत विदेशमा लगानी गर्दै आएको प्रसङ्गमा केन्द्रित हुनेछौँ। विदेशमा अवैध लगानी गर्नेहरूको नालीबेली 1 वर्ष अघि किनेर ल्याइएका 2वटा रेल सञ्चालनमा नआउँदै कवाडी बन्न थालेको बारेको एक रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईँहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, गैर कानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाम मात्रका कम्पनी खडा गरेर गोप्य लगानी कारोबार र सेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण भेटिएको छ। आइसिआइजे सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा पेन्डोरा पेपर्स नाम दिएर भएको खुलासा अनुसार नेपालमा 15 जनाले पनि सम्पत्ति लुकाउन अवैध रूपमा लगानी गरेको भेटिएको हो। कानुन त विदेशमा लगानी गर्न नेपालीहरूलाई बन्देज हुँदा हुँदै पनि कसरी लगानी भयो त? हेरौँ यो रिपोर्ट। कानुन त विदेशमा लगानी गर्न नेपालीहरूलाई बन्देज छ र पनि गैर कानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाम मात्रका कम्पनी खडा गरेर गोप्य लगानी कारोबार र सेयर खरिद बिक्री गर्ने काममा नेपालीहरू संलग्न रहेको प्रमाण विभिन्न समयमा सार्वजनिक हुँदै आएको छ। अझ अवैध पैसा लुकाउन सुरक्षित मानेको स्विस बैङ्कमा मात्रै पनि 55 जना नेपालीको करिब 36 अर्ब रुपियाँ रहेको खुलासा हुँदा समेत यसबारे राष्ट्र बैङ्क र सरकारी निकायहरू गुपचुप बसिरहेका छन्। अझ नेपाल स्थित खोज पत्रकारिता केन्द्र कोपके आइसिआइजे सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा पेन्डोरा पेपर्स नाममा खुलासा भएको तथ्यले नेपालका 2 ठूला व्यापारिक घराना चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसनमा जोडिएका पारिवारिक व्यक्तिहरू नै ट्याक्स हेभन कर प्रणाली पारदर्शी नहुने र जवाबदेता पनि नखोजिने मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा आर्थिक कारोबारमा संलग्न रहेको देखाएको छ। कर छली र अवैध धन लुकाउन विदेशबाट नेपालमा लगानी ल्याएको नाममा आफ्नै अवैध धनलाई वैधानिक गर्न खडा गरिएका कम्पनीहरूमा लगानी गर्नेमा प्राध्यापक, डाक्टर, पूर्व सांसद, नेता र समाजमा नामै नसुनिएका व्यक्तिहरू समेत रहेका छन्। नेपालको सन्दर्भमा पूर्णकालीन राजनीतिज्ञहरूको अफसोर कारोबारमा अहिले नै प्रत्यक्ष संलग्नता नदेखिए पनि यस्तो कारोबार गर्नेहरूलाई उनीहरूको साथ रहेको आशंका भने हुँदै आएको छ। 55 नेपाली तथा गैर आवासीय नेपालीले अफसोर कारोबार गरेको विवरण सार्वजनिक भएको लामो समयसम्म पनि सरकारसँगै राज्यका शक्तिशाली निकायहरूको मौनता जारी रहनुले नै राजनीतिक साथ रहेको स्पष्ट पारेको छ। नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायको मौनताले ट्याक्स हेभन मुलुकमा नेपालीको लगानीलाई प्रोत्साहन गरिरहेको देखिन्छ। पेन्डोरा पेपर्सलाई पनि यही प्रकरणको निरन्तरताका रूपमा हेरिएको छ। तर नेपालमा लगानी भित्राउन र विदेशमा नेपाली तथा विदेशी मुद्रा लैजान अनुमति दिने आर्थिक कारोबारको नियमन गर्ने राष्ट्र बैङ्क विदेशमा नेपाली लगानी गर्न पाउँदैनन्। स्वदेशमा लगानी ल्याउन समेत अनुमति चाहिन्छ भने कानुनी व्यवस्थाको पाठ पढाएर मात्रै बसिरहेको छ। यो सुन्नुहोस्। नेपाली नागरिकले नेपालबाट विदेशमा लगानी गर्न भनेर विदेशी मुद्रा चाहिँ पाउनुहुन्न। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन जारी छ, जुन विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 हो। त्यसले प्रष्ट रूपमा के भनेको छ त भन्दाखेरि विदेशमा लगानी गर्नमा प्रतिबन्ध भनेको छ बुँदा नम्बर 3 मा। र कुनै किसिमको यो ऐन प्रारम्भ भएपछि कसैले विदेशमा कुनै किसिमको लगानी गर्न हुँदैन। जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले कुनै खास किसिमको लगानीको सम्बन्धमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सो उपदफामा लेखेको प्रतिबन्ध नलाग्ने गरी छुट दिन र त्यसरी छुट दिएको लगानीको किसिम, हद र अवधि र तत्सम्बन्धी अन्य आवश्यक शर्तहरू तोक्न सक्नेछ भनेको छ। नेपाल गभर्मेन्टले नै यदि विदेशमा कुनै लगानी आवश्यक ठान्यो भने
उसले राजपत्रमा प्रकाशन गरेर लगानी गर्न सक्ने व्यवस्था यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 ले उल्लेख गरेको छ र यसमा हुने दण्ड सजाय कुनै नेपाली नागरिकले विदेशमा लगानी गर्नुभयो भने हुने दण्ड सजाय के छ त भन्दाखेरि निजलाई बिगो बमोजिम जरिवाना हुने वा 6 महिनासम्म कैद हुने वा दुवै सजाय हुन सक्ने भनेर यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 ले तोकेको छ। त्यसकारणले नेपाली नागरिकहरूले चाहिँ विदेशमा लगानी गर्न पाउँदैनन् र विदेशमा लगानी गर्छु भनेर कसैले विदेशी मुद्रा सट्टै सुविधा माग्छ भने पनि पाउँदैन। नेपालबाट ब्याङ्किङ सिस्टमबाट लगानीकै उद्देश्यले फन्ड ट्रान्सफर गर्न विदेशमा मिल्दैन। सरकार र राष्ट्र बैङ्कको कमजोर उपस्थितिका कारण चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन मात्र होइन, ट्याक्स हेभन मुलुक हुँदै विदेशमा आफ्नो व्यापारिक सञ्जाल विस्तार गर्ने, अवैध धनलाई चोख्याउने खेतीमा अन्य व्यापारिक घरानादेखि चर्चामै नआएका व्यक्तिहरू पनि सलबलाउन थालेका छन्। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठुलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि अग्रस्थानमा छ। खोपके नेपालकै यससँगीको खुलासाले नेपालिक्स मार्फत अजयराज सुमार्गी, अर्जुन प्रसाद शर्मा र किशोर राणाको लगानीमा थप विदेशी कम्पनीहरू सञ्चालनमा रहेको तथ्य सार्वजनिक गरिसकेको छ। ललितपुर पुल्चोक ठेगाना भएका राजेन्द्र साक्य र अन्य नेपाली व्यवसायीहरू श्रीयतराज घिमिरे, पुरुषोत्तम पौडेल, काठमाडौँ ज्ञानेश्वरका सुदरे मित्तल, नेपालमा व्यवसाय गर्ने भारतीय नागरिक राधेश्याम सराफको लगानीमा पनि ट्याक्स हेभन मुलुकमा कम्पनी सञ्चालनमा रहेका तथ्यहरू सार्वजनिक भएका छन्। तर नेपालीहरूले विदेशमा गैर कानुनी रूपमा लगानी गरेको, विभिन्न माध्यमबाट नेपालमा ठुलो लगानी ल्याएको बारे सरकार र सरकारवाला अन्य सबै निकायहरू चुप छन्। कानुन विपरीतका गतिविधि गर्ने ठुला व्यापारीदेखि अन्य जो कोहीले पनि सामान्य प्रष्टीकरण दिनु परेको छैन, सम्पत्ति शुद्धिकरणको सामना गर्नु परेको छैन। कानुन विपरीत विदेशमा जथाभावी लगानी गर्नेहरूलाई छुट दिँदा नेपाली अर्थतन्त्रमा कस्तो असर पर्छ त? हेर्नुहोस्, नेपाली अर्थतन्त्रमा मात्रै होइन, यो किसिमको ट्याक्स डजिङ भन्छ के यसलाई, ट्याक्स छल्ने कामले विश्वमै, त्यो अक्सफामको एउटा रिपोर्टले के भन्छ भन्दा विश्वमा इनइक्वालिटी यो कारणले पनि बढ्या छ, भनेको असमानता बढ्या छ। विश्वका गरिब 1% धनीहरू कम्पनीहरूको सित जति सम्पत्ति छ त्यो बाँकी 99% त्यति सम्पत्ति छैन भन्छ। अर्को एउटा चाहिँ नि यो छ, यो स्टेट ट्याक्स जस्टिस भनेर चाहिँ नि स्टेट ट्याक्स जस्टिस भनेर गरेको, उसले के भन्छ भन्दाखेरि 2020 मा मात्रै 427 बिलियन डलर विश्वमा ट्याक्स छलिएछ। त्यो चाहिँ ठुला कम्पनीहरूले, त्यसमा प्राइभेट कम्पनीहरूबाट 182 बिलियन डलर र यो मल्टिनेसनल कम्पनीबाट 245 मिलियन डलर छलियो भनेर उसले भन्यो। अब 427 मिलियन डलर भनेको 1 मिलियन भनेको 427 मिलियन डलर भनेको अब कति भयो भन्दाखेरि नेपाली रुपियाँ त त्यो धेरै भयो होइन, चाहिँ नि 10 लाख करोड 10 करोड 42 करोड 70 लाख जति त त्यो डलरमा भयो होइन। 42 करोड 70 लाख डलर त एक वर्षमा भनेपछि तपाईँको 10 वर्षमा हुँदाखेरि त कयौँ गयो होला। र अर्को एउटा रिपोर्टले के भन्छ भने विगत 10 वर्षमा करिब 27 चाहिँ नि ट्रिलियन डलर, 27 ट्रिलियन डलर भनेको 27,000 बिलियन डलर चाहिँ पैसा त्यसरी कर नतिरिकन राखिएको छ, जसले गर्दाखेरि चाहिँ विश्वमा असमानता बढ्या छ, गरिबी बढ्या छ, गरिबहरू पुगेको छैन भनेर भनेको छ। अब त्यसको प्रभाव त नेपालमा पनि पर्ने नै भयो। नेपालमा पनि त्यही रेसियोमा नभए पनि त्यसरी कर छलेर पैसा बाहिर लैजाने अथवा यहीँ पनि राख्दाखेरि पनि तपाईँले अब करको यो कुरामा लगानी गर्यो भनेदेखि आय स्रोत घोषणा गर्नुपर्ने छैन, कर खोजिने छैन भनेर हाम्रै कानुनहरूले भन्छ। भनेपछि त यसले त एउटा चाहिँ नि अर्थतन्त्रमा अपारदर्शिता, गैर जिम्मेवारी बढेर जान्छ र मान्छेको गैर कानुनी किसिमले कर छलेर पैसा कमाउने प्रवृत्ति बढेर जान्छ। त्यसको प्रभाव अर्थतन्त्रमा पनि पर्छ, सामाजिक दृष्टिकोणबाट पनि त्यसले हुने र नहुनेको बिचको खाडल बढाइदिन्छ र त्यसको प्रभाव
एउटा अन्तर्राष्ट्रिय जगतमा पनि पर्छ, नेपालको अर्थतन्त्रमा पनि पर्छ। गैर आवासीय नेपालीले कुनै पनि नाममा नेपालबाट पैसा लगेर विदेशमा लगानी गर्न पाउँदैनन्। आयकर ऐन 2058ले अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति सम्झिनुपर्छ भनी व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार कुनै नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले विदेशमै आम्दानी गर्छ भने त्यहाँ लगानी गर्न पाउँछ। यसबाहेक नेपाली नागरिकको विदेशमा लगानी गर्नु गैर कानुनी हो। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशका बैङ्कमा खाता खोल्नेदेखि कुनै पनि कम्पनीमा लगानी गर्न पाउँदैनन्। ऐन विपरीत काम गरेमा बिगो बमोजिम जरिमाना 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ। गैर आवासीय नेपालीले पनि कर छली गर्न सजिलो मानिने सम्पत्तिको स्रोत खुलाउनु नपर्ने र अवैध आर्जनबाट प्राप्त सम्पत्ति समेत लुकाउन सजिलो ठानिने ट्याक्स हेभन मुलुकमा लगानी गरेको देखिनु अपारदर्शी कारोबार र वैधताका दृष्टिले गम्भीर प्रश्न हो। हेर्ने भने त कानुनको पालना हुनु पर्यो। जब यस्तो कुराहरू आउँछ भने सानो ठुलो राजनीतिक नेतृत्वमा बसेको होस् अथवा अन्यमा बसेको होस्, हेर्नु फ्रान्सको पहिलेको चाहिँ राष्ट्रपतिलाई भ्रष्टाचारको केस भर्खर लाग्यो, सार्कोजीलाई चाहिँ नि साउथ कोरियामा लगेर राष्ट्रपतिलाई जेलमा कोचिराखेको छ, चीनमा कति मृत्युदण्ड दिइराखेको छ। भनेपछि सरकारले राज्यले यस्तो कुराहरू खोज्नु पर्यो, बोल्ड भएर खोजेर कारवाही र तथ्य त के हो त्यो। नेपालको कानुनले के भन्छ भने नेपालमा कमाएको पैसा विदेशमा लगानी गर्न पाइने कानुनमै छैन। विदेशी लगानी सम्बन्धी ऐनले त्यो प्रतिबन्ध लगाएको छ, पाइँदैन भन्छ। र आयकर ऐनले पनि के भन्छ भने 183 दिनभन्दा बढी नेपालमा बसेकोलाई थाहै भन्छ, त्यहाँ कमाएको छ भने व्यक्तिले पनि त्यो पैसा नेपालबाट बाहिर लगानी गर्न लैजान पाउँदैन। कम्पनीहरू त नेपालमा दर्ता भएका कम्पनीहरू नेपालको चाहिँ नि बासिन्दा कम्पनी मान्छन्, उनीहरूले ट्याक्स तिर्नुपर्छ यहाँ बासिन्दाको, यहाँको कानुनअनुसार। त्यस कारणले गर्दा यस्ता विविध कानुनहरू छन्। यद्यपि हाम्रै कानुनहरू पनि कतिपय ठाउँमा कमजोरी छ, त्यो कमजोरीको फाइदा उठाएर लुपहोल झेकेर पनि उनीहरूले फाइदा लिइराखेको अवस्था छ। त्यसको खोजबिन गर्नु पर्यो, संस्थाहरूलाई सक्रिय बनाउनु पर्यो, ती संस्थाहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो। ती संस्थाहरू पनि त्यसैमा पार्टनरसिप बिजनेसमा लाग्नु भएन फेरि, होइन? कमाएको फेरि अलिकति ल्याउन त मिलौ भनेर हाम्रो अख्तियारमै कस्ता व्यक्तिहरूको चाहिँ नि सन्दर्भमा कस्तो केसहरू आयो, प्रमुखहरूको सन्दर्भमा त्यस्तो कुरा छ। तपाईँको चाहिँ नि धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नि त्यो के अरे धितोपत्र बोर्डमै चलखेल गरेको भनेर अभियोग लाग्छ उहाँहरूमाथि। भनेपछि यसले के देखाउँछ भन्दा हामी पनि यस्ता कुराहरूमा कमजोर छौँ र हामी पनि गभर्नेन्स छैन, गभर्नेन्स अथवा सुशासन कमजोर भएको छ, कानुन पनि कमजोर छ, भएको कानुनको पनि पालना भएको छैन। अनुमति नै नलिएर विदेशमा लगानी गरेको भए यो विषय प्रहरी, अन्य निकाय र मन्त्री परिषदसम्म जान सक्ने र कानुनी कारबाही अघि बढ्ने दाबी राष्ट्र बैङ्कले गरे पनि अहिलेसम्म अनुसन्धानको पनि सुरु भएको देखिँदैन। अभियसली छैन, किनभने मैले यहाँलाई प्रष्ट हाम्रो ऐन कानुनमा भएको व्यवस्था पनि बताएँ। राष्ट्र बैङ्कले त्यसरी एप्रुभल दिने कुरै रहेन र विदेशमा लगानी गर्नै हुन्न भन्ने पनि होइन रहेछ। किन भन्दाखेरि नेपाल गभर्मेन्टले नै कुनै ठाउँमा लगानी गर्न एप्रोप्रिएट ठान्यो भने राजपत्रमा सूचना प्रकाशन गरेर विभिन्न शर्तहरू राखेर लगानी गर्न सक्ने वातावरण छ, त्यो ऐनले बाटो ओपन गरेको छ। तथापि नेपाली नागरिकले विदेशमा पुँजी पलायन गर्ने हिसाबले लगानी गर्न पाउनुहुन्न। लगानी गर्न एप्लिकेसन भनौँ न राष्ट्र बैङ्कको स्वीकृति लिन आउने पनि कुरो हुँदैन, किनभने स्वीकृति नै पाउनुहुन्न उहाँहरूले। मैले अघि भने जस्तो कुनै नेपाली नागरिकहरू विदेशमा जानुभयो, नेपालको नागरिकता त्याग्नुभयो, उहाँले विदेशी नागरिकता लिनुभयो, त्यहाँ कमाइ गरेकोलाई त्यही विदेशी भूमिमा लगानी गर्नुभयो भने राष्ट्रको कुनै आपत्ति रहँदैन त्यसमा। ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गर्दा सम्बन्धित देशमा असमानता र गरिबी बढाउनेदेखि कर बापत आउनुपर्ने रकम मुलुकले गुमाउनु परेको पाइएको छ। व्यापारी, नेता, सरकारी अधिकारी र अपराधीहरूले अफसोर गोपनीयताको फाइदा उठाएर लाभान्वित हुने गरेका छन्। यसको असर समेत देशको अर्थतन्त्रमा देखिने निश्चित छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने 2021 को दफा 2 मा नेपालीले विदेशमा सेक्युरिटी
विदेशी फर्मको साझेदारी, विदेशी बैंकमा एकाउन्ट, विदेश स्थित घर जग्गा र जुनसुकै किसिमको नगदी वा जिन्सी लगानी गर्न पाउने छैन भनिएको छ। तर नेपालमा ठूलो आर्थिक कारोबार गरिरहेको, राजस्वमा योगदान दिएको दाबी गर्ने ठूला व्यापारीदेखि गुमनाम पात्रहरूले समेत कानुन विपरीत लगानी गरेको विभिन्न माध्यमबाट नेपालमा ठूलो लगानी ल्याएको खुल्दा समेत नियमन र कारबाही गर्ने निकायहरू मौन बस्नु आफैमा अर्को गम्भीर विषय बनेको छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने कानुनी व्यवस्था विपरीत थुप्रै नेपालीले विभिन्न देशमा लगानी गर्दै आएका खबर बारम्बार बाहिरिन्छन्। विदेशमा लगानी गर्नेहरूमा प्राध्यापक, डाक्टर, पूर्व सांसद, नेता र समाजमा नामै नसुनिएका व्यक्तिहरू समेत धेरै छन्। नेपालमै व्यवसाय गर्ने तर कर छलीका लागि अनुकूल देश खोज्दै लगानी गर्ने व्यक्तिहरू बढेका छन्। आखिर कुन कुन क्षेत्र र व्यवसायका व्यक्तिहरूको बढी विदेशमा लगानी छ त? हेरौँ यो रिपोर्ट। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने कानुनी व्यवस्था विपरीत ट्याक्स हेभन अर्थात् कर छलीका लागि अनुकूल देशमा 55 नेपालीको लगानी रहेको खुलासा भएको लामै समय भयो। अझसम्म पनि यसको सत्य तथ्य खोज्न र कानुन विपरीतको ठहर भएमा कानुनी कारबाही गर्न नेपाल सरकारले चासो देखाएको छैन। बरु देशका प्रतिष्ठित व्यापारी घरानादेखि प्राध्यापक, डाक्टर, पूर्व सांसद, नेता र समाजमा नामै नसुनेका व्यक्तिसम्मले ट्याक्स हेभन मुलुकमा नाम मात्रिको कम्पनी खडा गरेर अवैध आर्थिक कारोबार जारी राखेका छन्। यी हुन् नेपालबाट कानुन विपरीतको लगानी र अवैध कारोबार गर्नेहरू। चौधरी ग्रुप र परिवार। अमेरिकाको वाशिंटन डीसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट ICIJ ले खोज पत्रकारिता केन्द्र खोपके नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार जारी राखेको पाइएको छ। युरोपका विभिन्न देशमा खोलिएका कम्पनीहरूमा विनोद चौधरीसँगै उनकी श्रीमती सारिका देवी र 3 छोरा निर्माण, वरुण र राहुलको नाममा समेत लगानी रहेको पाइएको छ। ब्रिटिस भर्जिन आइल्यान्डमा सिनोभेसन इन्कर्पोरेटेड, CG होल्डर्स एन्ड रिसोर्स लिमिटेड, सेन्सी क्यापिटल पार्टनर्स इन्क र सिङ्गापुरमा CG हस्पिटालिटी होल्डिङ्स ग्लोबल PTE LTD नामका कम्पनी चौधरी परिवारका सदस्यको नाममा दर्ता छन्। चौधरीले नेपाली कानुनका छिद्रको उपयोग, त्यसको वैधानिकताको प्रश्न र उनका साझेदारीमाथि मनी लाउन्ड्रिङ आशंका गरिँदै गर्दा उनले भने अन्तर्राष्ट्रिय रूपमा व्यापारिक सञ्जाल विस्तार गरेको भए पनि कानुन विपरीतका कुनै पनि आर्थिक अपराध नगरेको दाबीसहित आफ्नो बचाउ गर्दै आएका छन्। गोर्खा अर्गनाइजेसन र परिवार। अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठूलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि अग्रस्थानमा छ। गोल्छा अर्गनाइजेसन सम्बन्ध लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका 2 भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमै विभिन्न कम्पनीहरू रहेका छन्। फ्ल्याटवुड लिमिटेड उनीहरूको लगानीमा स्थापना भएको कम्पनी हो। फ्ल्याटवुड लिमिटेड नामक कम्पनी मार्फत दिवाकर गोल्छा लगायतको समूहले सन् 2008 मा नेपालको इस्टर्न सुगर मिल्सको 1317 किता सेयर खरिद गरेको पाइएको छ। केही समयपछि फ्ल्याटवुड लिमिटेडले मिल्सको केही प्रतिशत सेयर हुलास मेटल क्राफ्ट लिमिटेडका नाममा स्थानान्तरण समेत गरेको छ। फ्ल्याटवुड लिमिटेडबाट उनीहरूले नै नेपालमा सञ्चालन गरेका 3वटा कम्पनीहरूमा वैदेशी लगानी ल्याइएको छ। जुन कम्पनीबाट वैदेशी लगानी यहाँ ल्याइयो त्यही कम्पनी ब्रिटिस भर्जिन आइल्यान्डमा गोल्छा परिवारका 5 जनाको नाममा दर्ता छ। लोकमान्य गोल्छा नेपाल चेम्बर अफ कमर्सका मानार्थ उपाध्यक्ष हुन्। गोल्छा परिवारबाट हाल हंसराज हुलास चन्द्र एन्डको, हुलास वायर इन्डस्ट्रिज, हिम इलेक्ट्रोनिक्स, हुलास मेटल क्राफ्ट्स लगायतका कम्पनीहरू सञ्चालनमा छन्। गोल्छा परिवारमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको नाम समेत जोडिएको छ। सुमार्गी परिवारको लगानी। अनौपचारिक माध्यमबाट रकम विदेश पुर्याउने, त्यहाँ कम्पनी खडा गर्ने र ती कम्पनीबाट फेरि प्रत्यक्ष वैदेशिक लगानी FDI भन्दै नेपालमा पैसा ल्याउने कार्यमा संलग्न अजय राज सुमार्गी समेत अफसोर कारोबारमा अग्रस्थानमा देखिएका छन्। 2075 सालमै शङ्कास्पद धनको ओसार प्रसार सम्बन्धी खुलासा हुँदा समेत सुमार्गीले केही बैङ्क खाता रोका बाहेक कानुनी कारबाहीको सामना गर्नु परेको छैन। ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएको जोदार इन्भेस्टमेन्ट कम्पनीबाट सुमार्गेका नेपाल स्थित कम्पनीहरूमा 4,83,72,222 अमेरिकी डलर अर्थात् 4,83,72,22,210 रुपियाँ भित्रिएको छ। यो कम्पनीका लाभार्थी मालिक सुमार्गी नै हुन्।
उनी यो कम्पनीमा निर्देशकको भूमिकामा पनि देखिएका छन्। सुमार्गीले हेलेनिक बैंक पब्लिक लिमिटेडमा कम्पनीका तर्फबाट आफ्नै हस्ताक्षर चल्ने गरी खाता खोलेको समेत पाइएको छ। काठमाडौँ बानेश्वर निवासी सुमार्गीले आफ्नो ठेगाना भने बेलायत रहेको उल्लेख गरेका छन्। सुमार्गीसँगै यो कम्पनीमा लाभार्थी मालिक साइप्रसका वकिल तथा उनका बिजनेस पार्टनर सोटेरियोस पिटास पनि राखेका छन्। यसबाहेक सुमार्गीले 9 सेप्टेम्बर 2011मा ब्रिटिस भर्जिन आइल्यान्डको ओल्ड वाइड इन्क्रेडिबल लिमिटेडमा पनि लगानी गरेको भेटिएको छ। यो कम्पनीका लाभार्थी मालिक र निर्देशक पनि सुमार्गी नै छन्। सुमार्गीको ब्रिटिस भर्जिन आइल्यान्ड स्थित द वेज इन्टरनेसनल लिमिटेडमा पनि लगानी भेटिएको छ। यो कम्पनी सन् 2008मा खोलिएको छ। यो कम्पनीमा ब्रिटिस भर्जिन आयरल्यान्डको अस्मिताज ओल्ड लिमिटेडको पनि लगानी रहेको पाइएको छ। सुमार्गीले यो कम्पनीको नाम श्रीमती अस्मिताको नाममा राखेका छन्। यो कम्पनीको 100 किता सेयर खरिद गर्दा कम्पनीको सम्पत्तिको स्रोतहरू हेटौँडा लाइम इन्डस्ट्री प्राली, एभरेस्ट मिनरल प्रोडक्ट प्राली, मुक्तिश्री प्राली भएको कागजातहरू देखाइएको छ, जुन सुमार्गीको लगानीमा रहेका नेपालका कम्पनीहरू हुन्। सुमार्गीको ब्रिटिस भर्जिन आयरल्यान्डकै द न्यू डिजिटेक इन्टरनेसनल लिमिटेडमा पनि लगानी रहेको देखिन्छ। उनी यो कम्पनीका पनि निर्देशक छन्। कम्पनीको सेयर होल्डर अस्मिताज ओल्ड लिमिटेड पनि रहेको छ। यो अन्तर्राष्ट्रिय चर्चित कम्पनीको सेयर खरिद र बिक्री गर्ने र विभिन्न देशबाट अनुमति लिएर टेलिकम सम्बन्धी व्यापार गर्ने प्रकृतिको कम्पनी हो। यसले एसिया क्षेत्र नेपालमा काम गर्ने अनुमति लिएको छ। कर छलीका लागि अति अनुकूल मानिने ब्रिटिस भर्जिन आयरल्यान्डमा यसरी आफ्नै नाममा दर्ता भएको द न्यू डिजिटेक इन्टरनेसनलबाट सुमार्गीले सन् 2008मा 3,80,000 ब्रिटिस पाउन्ड विदेशी लगानी एफडिआई नेपाल भित्राएको पाइएको छ। नेपालको कानुनी व्यवस्था अनुसार विदेशमा गैर कानुनी रूपमा कम्पनी खोलेका सुमार्गीले त्यहाँको नीतिगत व्यवस्थाको समेत उल्लङ्घन गरेको पाइएको छ। कम्पनी दर्ता गरिदिने ल फर्मले जोदार इन्भेस्टमेन्ट लिमिटेडले सुमार्गीको हाल बस्दै आएको ठेगाना, कम्पनीको उद्देश्य, कम्पनीले व्यापार तथा कारोबार गर्ने ठेगाना, कम्पनीको बैंक खाता सम्बन्धी विवरण नबुझाएको कारण देखाउँदै कारबाहीको चेतावनी दिएको पाइएको छ। सुमार्गीको कम्पनीमा काम गर्ने व्यावसायिक साझेदार समेत रहेका आफन्त अर्जुन शर्माले पनि 2010मा ब्रिटिस भर्जिन आयरल्यान्डको डेलोर भेन्चर्स लिमिटेडमा नेपाली पासपोर्ट र ठेगाना प्रयोग गरेर लगानी गरेको पाइएको छ। पूर्व सांसद वीरेन्द्र महतो र व्यवसायी उपेन्द्र महतो। साइप्रस र ब्रिटिस भर्जिन आयरल्यान्डमा व्यवसायी उपेन्द्र महतोका कम्पनीहरू दर्ता भएको पाइएको छ। हाल सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य एवं पूर्व सांसद वीरेन्द्र महतोको बेलारुसमा ओजेएससी एमकोडोर होल्डिङ लिमिटेड कम्पनीमा लगानी रहेको पाइएको छ। 4 जना लगानीकर्ता रहेको एमकोडोरका साझेदारहरूमा गैर आवासीय नेपाली निरज गोविन्द श्रेष्ठ, वीरेन्द्रका दाई गैर आवासीय नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्ष उपेन्द्र महतो र उनका वैदेशी साझेदार रोमियो अब्दो समेत छन्। नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो कर छली प्रकरण एनसेलमा समेत जोडिएका व्यक्ति हुन् अब्दो। वीरेन्द्र महतोले 7 वर्ष अघि लगानी गरेको स्वीकार गरे पनि अहिले विदेशमा लगानी नरहेको बताउँदै आएका छन्। महतो, उनकी श्रीमती समता र उनका साझेदार निरज गोविन्द श्रेष्ठका नाममा ब्रिटिस भर्जिन आइल्यान्ड्स, साइप्रस, बेलारुस, बेलायत र भारतमा स्पार्टली भेन्चर, पङ्कुर फाइनान्स, टिपोलोजिया, मनीस्टार, एमकोडोर, बीएन्डके, यज्ञदेव, युमी नेपाल अर्थक्वेक, नोस्टल बिजनेस कर्ब, माबेल एप्रिल, युमी अपिल नेपाल अर्थक्वेक कम्पनी मार्फत लगानी रहेको पाइएको छ। नेपाली काङ्ग्रेसबाट प्रदेशसभामा पराजित पर्यटन व्यवसायी राजेन्द्र बजगाईको पनि विदेशमा लगानी रहेको देखिन्छ। बेलायतको कम्पनी रजिस्ट्रेसन कार्यालय कम्पनीज हाउसका अनुसार बजगाईले सन् 2004मा लन्डनमा गोर्खा इन्काउन्टर्स लिमिटेड र 2010मा एफएनबी पब्लिसिङ लिमिटेड कम्पनीमा लगानी गरेका छन्। बेलायतमा व्यवसायी राजेन्द्र बजगाईको कम्पनी दर्ता भएको प्रमाणपत्र नै भेटिँदा पनि उनले कुनै सोधपुछ र कारबाहीको सामना गर्नु परेको छैन। गोर्खा इन्काउन्टर्सलाई पछि नाम परिवर्तन गरी द हिमालयन एडभेन्चर लिमिटेड बनाइएको छ। नाम परिवर्तन भएको कम्पनीका लगानीकर्तामा लन्डन निवासी लेखनाथ पाण्डे, ब्रिटिस नागरिक म्यागी मगवाया र नेपाली नागरिक बजगाई शेर सदस्य छन्। पाण्डे गैर आवासीय नेपाली हुन् भने बजगाई नेपालमै बसोबास गर्ने पर्यटन व्यवसायी हुन्। आइएमए ग्रुपका चन्द्रप्रसाद ढकाल। व्यवसायी चन्द्र ढकालले बेलायतको कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीज हाउसमा सन् 2002 अगस्त 9मा सनवोड कम्प्युटर कन्सल्ट्यान्ट्स लिमिटेड खरिद गरेको पाइएको छ। उनले खरिद गरेको 12औं दिनमा कम्पनीको नाम परिवर्तन गरी इन्टरनेसनल मनी एक्सप्रेस आइएमई युके लिमिटेड बनाएका थिए। यसमा ढकाल, उनका भाइ हेमराज, 2 बेलायती र 2 गैर आवासीय नेपालीले लगानी गरेका छन्। यस्तै राजेन्द्र कुमार काब्रा र उनकी श्रीमती रेखा काब्रा विदेशमा लगानी गर्ने अर्को परिवार हुन्। उनीहरूले एउटै कम्पनीमा लगानी गरेका छन्।
शुक्रपद काठमाडौँ ठेगाना उल्लेख भएका उनीहरूले सन् 2009मा ब्रिटिस भर्जिन आइल्यान्डमा फ्रेगेन्सटाउन लिमिटेड नामक कम्पनी दर्ता गरेका छन्। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरका अनुसार राजेन्द्र काब्रा भिरकुटी कागज उद्योगका लगानीकर्ता मध्येका एक हुन्। सिङ्गापुर बस्ने नेपाली व्यवसायी सतीशलाल आचार्यले सन् 2000 देखि 2007 सम्म ब्रिटिस भर्जिन आइल्यान्डमा विभिन्न 4 कम्पनी दर्ता गरेको देखिन्छ। रमा मल्लसँग व्यापारी साझेदारी गरिरहेका नेपाली नागरिक मिनु शाह छिब्बरको नाममा समेत स्विस ब्याङ्कमा रकम जम्मा गरेको पाइएको छ। एटवाटर र मिनुले सन् 2003 देखि 2 वर्ष अघिसम्म ट्याक्स हेभन मुलुकमा लगानी गरेका छन्। सन् 2010 को एक दस्तावेज अनुसार उक्त कम्पनीमा मिनुले लगानी गर्नु पूर्वका शेयर सदस्यहरू ब्रिटिस नागरिक छन्। उनीहरू मार्फत नै मिनु ट्याक्स हेभन मुलुकमा प्रवेश गरेको देखिन्छ। मिनु शाह छिब्बर परिवारको सम्बन्ध दुबईको पर्ल ग्लोबल फाइनान्स लिमिटेडसँग पनि छ। मिनुका 2 छोराहरू महेश र प्रवेश यस कम्पनीका लगानीकर्ता हुन्। मिनु, महेश र प्रवेश तिनैजनाले आफूले इच्छाएको व्यक्तिमा एटवाटरको नाम लेखेका छन्। मिनुको जेठो छोरा प्रवेशले भारतमा आडवाणी होटल एन्ड रिसोर्ट र बेलायतमा दर्जनभन्दा बढी कम्पनीमा लगानी गरेका छन्। लन्डनको वाशिङटन आर्केटमा बस्दै आएका कान्छो छोरा महेशको लन्डनमै करिब आधा दर्जन कम्पनीमा लगानी छ। कुपन्डोल ललितपुर ठेगाना भएकी मिनु शाह भारतीय नागरिक श्रीतेरा प्रकाश छिब्बरसँग विवाह गरेर मिनु शाह छिब्बर बनेकी हुन्। गैर आवासीय लगानीमा व्यवसायी मात्रै होइन, एक डाक्टर र एक प्राध्यापक पनि जोडिएका छन्। डाक्टर श्यामबहादुर कर्मचारी र प्रोफेसर सत्येन्द्र गुप्ताले ट्याक्स हेभनमा लगानी गरेको देखिन्छ। व्यावसायिक क्षेत्रमा खासै नाम नसुनेका नेपालीहरूले समेत विदेशमा लगानी गरेको भेटिएको छ। मिनु श्रेष्ठ, नवाङ डोल्मा, रेणुका प्रधान, विमल काजी ताम्राकार, नेपाली नागरिक बैजेन्द्र जोशी, अरुण श्रेष्ठ, तुलाधर र रविन्द्रको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएका कम्पनी र लगानी भेटिनुले नेपालको अवैध पैसालाई गिरोहकै रूपमा विदेशमा लगानी गरेर वैधानिक बनाई नेपाल भित्र्याउने गरिएको त छैन भनी प्रश्न समेत उब्जिएको छ। अझ कतिपय कम्पनीमा नेपाली नागरिकताको दुरुपयोग भएको घटनाले समेत ट्याक्स हेभन देशमा नेपालीको कम्पनी र लगानी भएको घटनालाई थप शङ्कास्पद बनाइदिएको छ। हो, नेपालको कानुनले विदेशमा लगानी गर्न बन्देज गरिएको छ। नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिएर मात्रै लगानी भित्र्याउन पाइन्छ। नेपालबाट अहिलेसम्म कुनै पनि व्यक्तिले विदेशमा लगानी गर्न पाऊँ भन्दै स्वीकृति पनि लिएका छैनन्। तर विभिन्न देशमा लगानी गरेका धनाढ्य र पहुँचवालाहरूको नाम वर्षेनी बाहिरिरहेको छ। सूचना आउँदा समेत कारबाहीमा नपर्नु नै मूल समस्या हो र अन्य व्यक्तिहरूले पनि सोही बाटो पछ्याइरहेको देखिन्छ। राज्य गम्भीर बनोस्, अनुसन्धान अघि बढाओस्। अब एकैछिन विश्रामपछि 1 वर्ष अघि किनेर ल्याइएका 2वटा रेल सञ्चालनमा नआउँदै कवाडे बन्न थालेको बारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। शासकीय व्यवस्थाका गुण पनि हुन्छन्, दोष पनि। विगतको व्यवस्थालाई धेरैले आलोचना गरिरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति समेत असन्तुष्टिहरू चुलिन थालेका छन्। समृद्धि र आम नागरिकको जनजीवनको नेताहरूका चुनावी गफमै सीमित बन्दा कतिपय अवस्थाले शासकहरू देश र जनताप्रति बेमतलबी छन् भन्ने देखाएको छ। प्रसङ्ग हो धनुषाको इनरुवा रेलवे स्टेसनमा तिरपाल उडाएर थन्काइएका 2वटा रेलको करिब 85 करोड खर्चेर किनिएका रेल राखेकै ठाउँमा कवाडी बन्ने अवस्था आउँदा समेत कहिलेबाट सञ्चालनमा आउने हो अनिश्चित छ। तामझामसहित ल्याइएको रेल सञ्चालनमा देखिएको अन्यलता र नागरिकमा बढ्न थालेको आक्रोशबारे प्रदेश 2 ब्युरोको सहयोगमा पारेको यो रिपोर्ट अब हेरौँ। यो 1 वर्ष अघि नेपाल ल्याएर थन्काएर राखिएको रेलको पछिल्लो अवस्थाको दृश्य हो। जनकपुर जयनगर ब्रोडगेज लिगमा चलाउन 1 वर्ष अघि अर्थात् 2077 असोज 2 गते भारतबाट तामझामसहित नेपाली झण्डा फहराउँदै ल्याएका 2 सेट रेल कहिलेबाट चल्ने निश्चित नहुँदा यसरी अलपत्र परेका हुन्।
भारतीय कम्पनी कोकण रेलवे कर्पोरेसनबाट ल्याइएका रेल 1 वर्षदेखि धनुषाको इनरुवा रेलवे स्टेसनमा त्रिपाल ओढाएर थन्काइएको छ। रेलमाथि ओढाइएका त्रिपाल च्यातिएका छन् भने पाट पूर्जामा समेत खिया लाग्न थालेको छ। गत वर्ष असोज 3 गते नेपाल सरकारले ल्याएको रेल अहिले 1 वर्ष बितिसक्दा पनि रेल सञ्चालनमा आउन सकेको छैन। रेल सञ्चालनमा नआउँदा अहिले रेलका अधिकांश भागहरू बिग्रिने अवस्थामा देखिएको छ। मेरो पछाडि यो दृश्य यो नेपाल सरकारले ल्याएको रेलको दृश्य हो, जुन अहिलेसम्म सञ्चालनमा नआउँदा अहिले रेलका धेरै पूर्वाधारहरू खिया लाग्ने र बिग्रिरहेको अवस्थामा देख्न सकिन्छ। त्यसै गरी रेलका लिकहरूमा पनि खिया लागेको अवस्था छ र अहिले रेल सञ्चालनको लागि नेपाल सरकारले सञ्चालनमा ल्याउनको लागि कुनै ठोस निर्णय नभएको अवस्था छ। 84 करोड 65 लाख रुपियाँमा खरिद गरेर ल्याइएको रेल पटक पटकको भाकामा समेत चल्न नसकेर अलपत्र परेको देख्ने स्थानीयहरू सरकारसँग आक्रोश र असन्तुष्टि पोखिरहेका छन्। नेपाल रेलवे कम्पनीले विगतमा नेपालमा रेल आइपुगेको 2 महिनाभित्रै कानुनी प्रक्रिया पूरा गरी जनशक्ति राखेर चलाउने आश्वासन दिए पनि कहिले पूरा हुने अनिश्चित बनेपछि स्थानीयमा असन्तुष्टि चुलिएको हो। जहिया से रेल के कार्यक्रम जे भेलै शुरुआत तहिया से लोग कहलकै कि सब कहलकै कि बहुत जल्दी चलते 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 गाड़ी के बढ़ा दिल्कै ये ढाल ने गाड़ी चललै ने कुछ चललै। जो हाल रोजगार लोग करते सेहो बंद भ गेलै। ओहि के चलते जनता सब भूख पड़ि रहलै एक लेखे। हाल रोजगार नहीं पबै है। जनेगढ़ जेतै, जनकपुर जेतै, काठमांडू जेतै, सब बंद भ गेलै। वही के लऽ कऽ सरकार ठप कऽ देलखिन गाड़ी के। वही गाड़ी के प्रयोग करऽ चाही कि चलबऽ के नहीं चलाब रहल है। ढाल ढाल गाड़ी बेकार होइ है, सड़े सुरक्षा नहीं भ रहल है। ओहि के सरकार के आप कंट्रोल करऽ चाही कि सुरक्षा करियो, ओकरा चलबियो। 2 साल से गाड़ी ये जब बैठल है, हाल रोजगार लोग करते साफे नहीं होइ है। बहुते जनता सब गुजर गुजरात करते, सब भूखमरी है। आदमी के जाए आबऽ में बड़ दिक्कत होइ है। गाड़ी ढाल ढाल है, जब पुरान भेल जाए है। जनकपुर में डेरा है विद्यार्थी सब। हाँ, विद्यार्थी और के जनेगढ़ में डेरा है, विद्यार्थी जाए आबऽ में बड़ा दिक्कत हो जाए है। जनेगढ़ जनकपुर बहुते ठमन से है। कानुनी प्रक्रियाका कारण 1 वर्षदेखि थन्केका रेल नै कबाडीमा परिणत हुने खतरा बढ्न थालेको छ। कानुनी जटिलता त छँदैछ, रेल सञ्चालनका लागि निर्माणाधीन भौतिक संरचना, लिक, भवन, स्टेसन लगायतका संरचना समेत हस्तान्तरण हुन सकेको छैन। रेल सञ्चालनमा नआउँदै थुप्रै ठाउँमा भवन नै जीर्ण भइसकेका छन्। सबैभन्दा ठुलो समस्या बनेको रेल सञ्चालन सम्बन्धी कानुन बनाउन सरकारले देखाएको उदासीनताले समेत करोडौँमा किनिएको रेलमाथि राज्यले नै झेल गरिरहेको त छैन भन्ने प्रश्न जनकपुरवासीले गरिरहेका छन्। 1 वर्षदेखि पार्किङमा राखिएका रेलको यो हविगतले सरकार राज्यको पूर्वाधार संरक्षण र रेल सञ्चालन मार्फत नागरिकलाई सेवा दिन गम्भीर छैन भन्ने देखाएको छ। नेपाल सरकारले ल्याएको रेल एकै ठाउँमा 1 वर्षदेखि थन्किएर बस्दा रेलको रङ रोगन र त्यसै गरी अधिकांश मेसिनरी पार्ट्सहरूमा खिया लाग्ने क्रम पनि देखिन थालेको छ। नेपालको सरकारले ल्याएको रेल सञ्चालनमा आए पश्चात यहाँका स्थानीयहरूले धेरै नै रोजगारको आशा गरेका थिए र इनरुवाबाट जनकपुर पढ्न जाने र सरसामान खरिद गर्नका लागि आम सर्वसाधारणलाई सहज हुने भनिए तापनि अहिले रेल सञ्चालन हुन सकेको छैन, जसका कारण विभिन्न कठिनाइका साथ इनरुवा र जनकपुर आवत जावत गरिरहेको अवस्था छ। जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर भौतिक पूर्वाधार तथा रेलवे लिक निर्माणको ठेक्का पाएको भारतीय इकन इन्टरनेसनल कम्पनीले प्रथम चरणमा जयनगर कुर्ता 35 किलोमिटरको लिक पूर्ण रूपमा तयार पारिसकेको छ। दोस्रो चरण अन्तर्गत धनुषाको कुर्थादेखि मौतरीको भङ्गहासम्म 17 किलोमिटर र तेस्रो चरणमा मौतरीको भङ्गहादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेल सेवा सञ्चालन गर्ने योजना पूरा हुन भने अझै केही समय लाग्ने देखिन्छ।
यद्यपि तयारी अवस्थामा रहेको लेखमा समेत सरकारले रेल गुडाउन नसक्दा भारतसँग खरिद गरेका 2 रेल इन्जिन र बोगीको वारेन्टी पार्किङमा थन्काएरै सकिएको छ। 1 वर्षीय वारेन्टी सहित नेपाल रेलवेले गत वर्ष असोज 3 गते भारतसँग 2 बोगी सहितको इन्जिन सेट खरिद गरेकोमा सञ्चालनमा नहुँदै वारेन्टी सकिने अवस्था आउनु आफैमा लाजमर्दो विषय बनेको छ। परीक्षण भइसकेको इन्जिनमा समयमा स्टार्ट गर्नुपर्ने, मोबिल फेर्नुपर्ने, अन्य मर्मत समार पनि समयमा गर्नुपर्ने हुन्छ। जनकपुरको पार्किङमा 1 वर्षदेखि बन्द अवस्थामा राखिएका इन्जिनमा समेत अनेकौं प्राविधिक गडबडी समेत आइसकेका छन्। रेल सञ्चालन तथा व्यवस्थापन गर्न भन्दै ओली सरकारले वैशाख 22 गते ल्याएको अध्यादेश निष्क्रिय भएको छ। रेल सञ्चालन गर्न आवश्यक कानुन नै नबनेको अवस्थामा अध्यादेश समेत निष्क्रिय हुँदा रेल कहिलेदेखि चल्ने हो अझै अनिश्चित बनेको छ। आखिर के कस्ता कारणले रेल 1 वर्षदेखि त्रिपालभित्र थन्केका छन् त? रेल नेपाल सरकारले खरिद गर्यो र रेल चलाउने सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम रहेर त्यो गरिएको हो। अब खरिद भयो, त्यसमा केही पूर्व तयारीमा केही कमी कमजोरी त पक्कै पनि रहेको हो। त्यसले गर्दाखेरि अलिकति ढिलो भएको। मुख्य समस्या त के हो भनेदेखि रेल सञ्चालनको लागि कानुन आवश्यक पर्छ। कानुन बनाउन समय लाग्यो। बीचमा कोभिडको समय थियो। साइडमा काम गर्न पनि केही समय, त्यहाँ पनि पूर्वाधारहरूमा पनि केही समस्या रह्यो। अनि त्यसपछि विशेष गरी कानुन नै रह्यो। अब कानुन नभइसक्दाखेरि रेल सञ्चालन गर्न सकिने अवस्था हुँदैन। अब मुख्य समस्याको रूपमा अहिले पनि त्यही नै छ। अध्यादेशको रूपमा आएको थियो रेल सम्बन्धी अध्यादेश, तर अहिले त्यो फेरि निष्क्रिय भएको अवस्था छ। त्यसले गर्दाखेरि समय लागिरहेको चाहिँ हो। महत्त्वपूर्ण कारण चाहिँ यही नै हो। कानुन बिना रेल ल्याउन चाहिँ किन हतार? अब त्यही मैले अघि नै भने अलि पूर्व तयारीको कमी चाहिँ पक्कै पनि हो। त्यसले गर्दाखेरि चाहिँ ढिलो भएको हो र विशेष गरी यो। र अर्को 1-2वटा कारण हेर्ने हो भनेदेखि पूर्वाधारहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। रेल सञ्चालन गर्नलाई भारत सरकारले बनाइदिएको हो पूर्वाधारहरू। अब त्यो पूर्वाधारहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेर 2 देशको त्यसमा सिग्नेचर हुन्छ। अब त्यो पनि 2 देशको सहमतिमा बन्ने कुरा भयो। अब सञ्चालन गर्नको लागि त्यो अपरेटिङ प्रोसिजर्स त चाहियो नै। त्यसले गर्दाखेरि अब त्यसमा पनि साइन गर्नुपर्ने छ। त्यो तयारीमा अब एउटा बन्यो, बनिसकेपछि हामी कहाँ त्यो आउँछ। हामीले हेरिसकेपछि हामीलाई चित्त बुझेको कुराहरू हामीले ठिक छ भन्छौँ, चित्त नबुझेको कुरा यो कुरामा अलिकति हाम्रो अब्जेक्सन छ भनेर हामी पठाउँछौँ। अनि भारत सरकारले त्यसलाई हेरिसकेपछि त्यसमा जबसम्म सहमति हुँदैन तबसम्म त त्यस्तो कुराहरूमा त इजिली सजिलो गरेर अनि त्यसपछि हतार गरेर त गरिँदैन। अब त्यसले पनि केही समय लिएको हो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सन् 2019 को अक्टोबरसम्म रेल सञ्चालन भइसक्ने घोषणा गरे। लगत्तै पनि सन् 2019 र 20 को विवाह पञ्चमीमा रेल सञ्चालनको हल्ला चलाइयो। गएको चैत नवमीमा पनि रेल सञ्चालनमा ल्याउने भनिएको थियो। रेल विभागका पूर्व महाप्रबन्धक गुरु भट्टराईले समेत पटक पटक रेल चलाउने भाका सहितको आश्वासन बाँडे, तर अहिलेसम्म पनि रेल सञ्चालनका लागि चाहिने कानुन समेत बन्न सकेन। अहिलेका महाप्रबन्धकले समेत रेल सञ्चालनको अनिश्चिततामा विगत जस्तै आश्वासन बाँड्न थालेको यो भनाइ पनि सुनौ। यसभन्दा अगाडिको सरकारबाट अध्यादेश आयो, रेल आयो र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका थियौँ। ठ्याक्कै फेरि सरकार चाहिँ नयाँ सरकार बनेको छ र यो बिचमा संसद सुरु भइसकेपछि 2 महिना 60 दिनभित्रमा अध्यादेश स्वीकृत भइसक्नु पर्ने हुन्छ। त्यसमा सहमति भइसक्नु पर्ने हुन्छ। त्यो हुन सकेन। त्यसको मिति गुज्रेको छ। अहिले गुज्रेको हुनाले निष्क्रिय हुन पुगेको छ। र पुनः रेल सञ्चालनको लागि अब कानुन त आउनै पर्यो। अब त्यसको तरिका त विभाग लेभल मैले त धेरै कुरा बोल्न पनि सक्दिनँ। त्यसमा त अब संसदबाट हुने कुराहरू हुन्, सरकारबाट राजनीतिक विषय पनि भयो। त्यो सायद त्यो अध्यादेश आउनु जरुरी छ। त्यो चाहिँ हामी त्यति भन्न सक्छौँ। नआइकन रेल सञ्चालन गर्न सकिँदैन। ठ्याक्कै चाहिँ मैले फिक्स नगरौँ, तर यति भन्न सक्छु कि हाम्रो तयारी अब धेरै हदसम्म पुगिसकेको छ। कानुन आउनुपर्छ। कानुन आइसकेको 1 महिनाभित्रमा हामीले चलाउन चाहिँ सक्छौँ।
नेपाल र भारतबीच भएको सम्झौता अनुसार सन् 2016 मेमै रेल सञ्चालनमा आइसक्नु पर्थ्यो। तर सम्झौताको समय सीमा 5 वर्ष नागिसक्दा पनि रेल सञ्चालन कहिले हुने यसै भन्ने अवस्था देखिँदैन। राज्य कोषबाट करोडौँ खर्चेर किनेका रेल समेत समयमा सञ्चालन गर्न नसक्ने सरकारले आम नागरिकलाई सार्वजनिक मञ्चबाट बाँडेका आश्वासन कसरी पुरा गर्ला? रेलको सपना बाँडेर सञ्चालनमा गरिएको यो हदसम्मको लापरवाहीले रेल विभागलाई बदनाम गरेको छ भने सरकारको लाचारी प्रकट गरेको छ। विगतमै पनि जनकपुर जयनगर क्षेत्रमा रेल चल्थ्यो। लामो समयसम्म तराई क्षेत्रका नागरिकले रेल सुविधाको उपयोग गर्न पाए। राज्यको व्यवस्थाले रोकिएको रेल सेवा फेरि सुरु हुने खबरले खुसी बनेका नागरिकलाई निराश बन्नबाट रोक्न सरकार गम्भीर बन्नुपर्छ। करोडौँ खर्चिएर किनिएका रेल तिरपालमै सटाउने नालायकी प्रवृत्तिबाट शासक प्रशासक नसच्चिदासम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। यी यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियमित गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रभावमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।